कांग्रेस त्यो हो जसले देशको सत्ता र समयको धार बदल्यो। अब बदलिएको समय बमोजिम कांग्रेसले आफूलाई बदल्नु छ। जय नेपाल। नेपाली कांग्रेसको 14 महाधिवेशनको क्रममा उत्साह, एकता र रूपान्तरणको चरणमा सबैमा हृदयदेखि जय नेपाल। बीपी कोइरालाले प्रधानमन्त्री छँदा भन्नुभयो, म 15 वर्षभित्रमा हरेक नेपालीलाई आफू जस्तै बनाउन चाहन्छु। त्यसको अर्थ थियो तीनवटा आम निर्वाचन लगातार जितेर 15 वर्ष शासन गर्न पाए भने सुस्पष्ट सपना मसँग जो छ त्यसलाई पूरा गर्नेछु। नेपाल देशले तब समृद्धिको एउटा उचाइ हासिल गर्न सक्नेछ। अर्थात् जनतालाई केन्द्रमा राखेर एउटा जीवन्त सपनाको खाका अनि त्यसलाई पूरा गर्ने निश्चित समयको निर्धारण। नेपाली कांग्रेसको 14 महाधिवेशनबाट हामी को कुन जिम्मेवारीमा आउँछौं त्यो दोस्रो प्रश्न हो। पहिलो प्रश्न देश निर्माणको नवीन सपना र नवीन संकल्पको हो। नीति कार्यक्रम दूरदर्शिता र दृष्टिकोणको हो। 2046 परिवर्तनपछि दुईवटा 15 वर्ष गुज्रिएको छ। यो अवधिमा हामीले 2048 सालमा जित्यौं, 51 हार्यौं। 2056 जित्यौं, 64 हार्यौं। 70 सालमा जित्यौं, 74 हार्यौं। परिणाममा देश जस्तो बन्नु पर्थ्यो बन्न सकेन। व्यतिथिबाट निराश भएको नागरिकलाई लाग्न सक्छ यो व्यवस्था नै ठिक भयो। संयमपूर्वक हामीले तिनलाई बुझाउनु छ, जनताले संघर्षबाट स्थापना गरेको आजको राजनीतिक व्यवस्था ठिक छ, राजनीतिक अव्यवस्था अन्त्य गरौं। आज देशमा जे जति भौतिक प्रगति भएको छ, बीपीको पालामा खडा गरिएको जग अनि 46 परिवर्तन पछिका केही प्रगति हुन्, अब यी कामको प्रचार, केही कमजोरीको पहिचान, केही नयाँ परिकल्पना, नयाँ संकल्प, नवीन यात्रा अनि राजनीतिमा परिवर्तन अनिवार्य भएको छ। हामी जान्दछौ मूल संग्लो त सर्वत्र संग्लो, यो सबै दलको साझा अभिभारा हो अनि साझा अभिभारा सामाजिक रूपान्तरण पनि। देशको नेतृत्व गर्ने दलहरूको रूपान्तरण त अनिवार्य शर्त। नेपाली कांग्रेस पार्टीको आन्तरिक व्यवस्थापन र बाह्य प्रचार, यो दुई कर्ममा महाधिवेशन पछिको कांग्रेसले दक्षता राख्नु छ। तब हामी आगामी तीनवटा आम निर्वाचन लगातार जित्न सक्नेछ। देशले नीतिगत सुनिश्चितता साथ समृद्धिको गति प्राप्त गर्नेछ। उत्साह, एकता र रूपान्तरणको यो अभियानमा बीपी कोइराला आफ्ना सहकर्मी सहित 8 वर्ष जेल बस्नु भएको सुन्दरी जलको माटोलाई ढोगेर, रुद्राक्षको एउटा बिरुवा रोपेर 14 महाधिवेशनमा महामन्त्रीको उम्मेद्वार बन्ने उद्घोष गरेको छु। सबैको शुभेच्छा र साथ चाहन्छु। जय नेपाल। नीतिगत सुनिश्चितता नभए देशको समृद्धिको गति खलबलिन्छ। तब कैयौं युवक निराश भएर भन्छन् यो देश कहिल्यै बन्दैन। हामीले ती युवाको निराशालाई आशामा होइन, बीपी कोइरालाले भन्नुभए झैं विश्वासमा बदल्नु छ अनि तिनलाई भन्नु छ यो देश जरुर बन्छ, हामी बनाउँछौं।